कहाँ सुरक्षित छु आमा म त्रासपूर्ण जीवन बोकी कतिन्जेल बाँच्नु म कापिएको मुटु बोकी ओठबाट कसरी हाँस्नु म कहाँ सुरक्षित छु आमा म न दिन मेरो भयो न त रात नै न पधेरी सुरक्षित भए मेरा लागि न त विद्या आर्जन गर्ने विद्यालय अस्पतालमै बलात्कृत हुन सक्छु म असुरक्षित भए देवता बस्ने देवालय तिम्रो छत्र छायाले छोड्न साथ मलाई डरै डर तिम्रो छत्र छायाले छोड्न साथ मलाई डरै डर ढुक्क भएर कतै बस्न सकिन नर्क हुन थाल्यो अब आफ्नै घर डर छ आमा डर छ आमा हिजो कि निर्मला पन्त र सम्झना बिक कतै आज तिम्रो छोरी पो पर्लिन् भन्ने न्याय खोज्दै रात दिन सडक र कानुनको ढोका पो ढकढकाउनु पर्छ कि भन्ने भो आमा बरु नजन्माउ मलाई भो आमा बरु नजन्माउ मलाई बलात्कृत र घृणित भई जिउनु भन्दा गला घोटेरै मारिदेऊ आमा बरु पापले भरिएका हातबाट मर्नु भन्दा घाँटी निमठेरै मारिदेऊ आमा बरु घाँटी निमठेरै मारिदेऊ आमा बरु कलिला स्तनहरू निमठेर बेहोसिनु भन्दा बिन्ती आमा यातनाका डोपहरूसँग म अब हरेक दिन सिङ्गौरी खेल्न सक्दिनँ आँसु र अपहेलनाको तलाउमा म अब हरेक दिन डुब्न सक्दिनँ कहाँ सुरक्षित छु आमा म यस्तो एउटा मात्र ठाउँ देखाइदेऊ आमा जहाँ म तिमीलाई जस्तै अरू कसैलाई बन्द आँखाले विश्वास गर्न सक्छु तुइएका मेरा सपनाहरू फेरि उमङ्गले सजाउन सक्छु फाटिएका अतीतलाई सिलाएर उज्जवल भविष्य बनाउन चाहन्छु हो आमा पञ्चीसरी खुल्ला गगनमा म रम्न चाहन्छु यस्तो समाज र सोचको सिर्जना चाहन्छु जहाँ म जन्मिँदा तिमीले शिर झुकाउन नपरोस् जहाँ म हुर्किँदै गर्दा तिम्रो मुटुले ठाउँ नछोडोस् हो जहाँ म हुर्किँदै गर्दा तिमीले असुरक्षित महसुस नगरोस् यस्तो समाजको सिर्जना होस् आमा जहाँ बलात्कार विरुद्धको आवाज कहिले नदबाइयोस् जहाँ बलात्कृत महिलाको होइन बलात्कारीको नाम र मुहार अखबारको हेडलाइनमा छापियोस् हो यस्तो कानुन जन्मियोस् अब हो यस्तो कानुन जन्मियोस् अब जहाँ कुकर्म गर्नु अघि पापीको पनि हात कापियोस् यस्तो कानुन जन्मियोस् अब जहाँ कुकर्म गर्नु अघि पापीको पनि डरले हात कापियोस् धन्यवाद।